Hello, I'm Yuvraj Karnal, an IELTS instructor. And today's lesson, I'm going to talk about IELTS reading true, false, not given questions, and yes, no, not given questions. There is a studentहरूलाई एउटा अलिकति प्रब्लमको विषय पनि हो आजको रिडिङ टेक्स्टमा true, false, yes, no questions. Let's look at that. What is true, false, and what is yes, no? So true, false is always answer factual information, whereas yes, no is for writer's opinion. अब हामीलाई यो एक्जाममा ट्रू लेख्ने कि yes लेख्ने, false लेख्ने कि no लेख्ने यस्तो यसमा कन्फ्युज नहुनुहोस्। तपाईलाई क्वेशनमा नै ट्रू false लेख्ने हो भने ट्रू false लेख्नु नै भनेर दिएको हुन्छ, but don't write an answer sheet yes or no. अब yes no लेख्नु भनेर दिएको छ भने चाहिँ yes no नै लेख्नुहोस् फेरि, don't write true or false. So don't worry about the yes, no, or true, false, because there is mentioned in your questions, okay? But the general or basic differences are there. So when to write true and when to write false. Okay, यो चाहिँ एकदमै ठुलो मिस्टेक गर्ने गरेको हुन्छ स्टुडेन्टहरुले. When the statement agrees or matches with the information, that time you write true. हामीलाई क्वेशनको स्टेटमेन्टमा दिएको जुन इन्फर्मेसन हुन्छ, मिनिङ हुन्छ, त्यो मिनिङ चाहिँ प्यासेजमा म्याच भयो भने, अग्रीज भयो भने राइट ट्रू, र त्यो प्यासेजमा कन्ट्राडिक्ट भयो भने अथवा अपोजिट मिनिङ दियो भने राइट फल्स. बट रिमेम्बर, डजन्ट म्याच भन्ने वर्ड युज नगर्नु होला. म्याच भएन भने फल्स लेख्ने होइन कि अपोजिट भयो भने, कन्ट्राडिक्ट्स भयो भने चाहिँ त्यो इन्फर्मेसनसँग कन्ट्राडिक्ट्स भयो भने चाहिँ फल्स लेख्नु होला. हामी एकैछिनपछि केही इक्जाम्पलहरु पनि हेर्छौं. सो व्हाट इज नट गिवन? नट गिवन चाहिँ कुन बेला हुन्छ भन्दाखेरि when there is no information on the passage. So this also is very crucial in writing, in reading. So let's look at the example. Our example मा तपाई क्लियर हुनुहुन्छ. So there is a passage. एउटा स्याम्पल प्यासेज छ, हामीले प्यासेजमा आन्सर लोकेट गर्यौं. तल क्वेशन छ, माथि प्यासेजको आन्सर छ. हामीले आन्सर पनि भेटायौं, यही आन्सर रहेछ भनेर. अब हामी पढि हेरौं त प्यासेज र क्वेशन. प्यासेजमा के भनेको छ? आफ्टर फिनिशिङ देयर युनिभर्सिटी एजुकेसन, all people find it difficult to get job in Nepal. In questions, in Nepal, the majority of people who graduated university find it difficult to get employment. So, अब यहाँ फर्स्टमा तपाईले के गर्नुपर्ने हुन्छ भने यिनीहरुको मिनिङ हेर्नुस् है. इन नेपाल दुवैमा छ, क्वेशनमा पनि छ, प्यासेजमा पनि छ. People who graduated university means after finishing their university education. Same thing. University pass भएको दुवैमा छ. Find it difficult to get employment. त्यहाँ के छ? Find it difficult to get job भनेछ. Same thing. To get job, to get employment. Similar meaning. सबै कुरा मिलेको छ. सायद यो ट्रू नै होला. तर हेर्नुस् त, हामीले क्वेशन यस्तै तरिकाले आउने गर्छ. अब यहाँ एउटा कुरा के छ भने तलको क्वेशन्स र माथिको प्यासेजमा एउटा कुरा चाहिँ कन्ट्राडिक्टरी भइरहेको छ. हेर्नुस् त, ठ्याक्कै all people and the majority of the people. All people means सबै मान्छेहरूलाई गाह्रो लाग्छ रे, जब पाउन सक्दैन. सबै मान्छेहरूलाई यो गाह्रो हुन्छ. तर क्वेशनमा के भनेको छ? मेजोरिटीलाई मात्रै गाह्रो लाग्छ भनिरहेको छ. So the meaning is not same. हेर्नुस् त, माथि चाहिँ ठिक्क उल्टो मिनिङ छ. माथि सबैलाई गाह्रो लाग्छ all, तल चाहिँ धेरै जसोलाई गाह्रो लाग्छ, the majority. So there is a trap. यहाँ चाहिँ हामीलाई ट्र्याप पारिरहेको छ. त्यसैले मिनिङ सिमिलर भयो, मिनिङ म्याच गर्यो त गरेन. क्वेशनमा भएको इन्फर्मेसन र प्यासेजमा भएको इन्फर्मेसनले मिनिङ म्याच गरिरहेको छैन. So the answer is false. अब यस्तो बेला तपाईले आन्सर के लेख्नु पर्छ? फल्स लेख्नु पर्छ. हेर्नुस् त, कति वर्डहरु चाहिँ म्याच भइरहेछ, सबै मिनिङ म्याच भइरहेछ. एउटा मिनिङ चाहिँ की मिनिङ चाहिँ म्याच भइरहेको छैन, अपोजिट मिनिङ दिइरहेको छ. So answer is false. Let's look at another example. अब अर्को एक्जाम्पलमा त्यसैगरी प्यासेज र क्वेशन्स हेर्नुहोस्. क्वेशनमा क्वेशनको स्टेटमेन्टबाट हामीले प्यासेजमा आन्सर एलोकेट गरिसक्यौं. यो आन्सर कहाँ रहेछ थाहा पनि भइसक्यो.
At present, passage at present in Nepal, about 3,000 acres of land is given for agriculture. So just in a question, just below, just over 3,000 acres of land is being used for agriculture in Nepal. सबै कुरा उस्तै छ यहाँनिर in Nepal दुवैमा छ 3,000 पनि मिलेको छ land is given for agriculture land is being used for agriculture same thing given for agriculture means there is agriculture used for agriculture not opposite meaning okay सबै मिलेको त यस्तो देखिन्छ but just you look at the at present माथि हेर्नुस् त at present छ passage मा अनि तल question मा just over भनेको छ about 3,000 भनेको छ just over 3,000 about 3,000 or just over 3,000 are they opposite or similar अब तपाईले यसो यो गइरायमा गएर हेर्नु पर्ने हुन्छ है about 3,000 भनेर just over 3,000 भन्नु opposite हो what is the meaning of about 3,000 about 3,000 means sometime little less or sometime little more that means just over or just under or just below about 3,000 भनेकै कि अलिकति 3,000 भन्दा माथि वा तल भनेको हो कि ठ्याक्कै 3,000 ठ्याक्कै भनेको हैन त्यो कुरा चाहिँ तल क्वेशनमा पनि just over 3,000 भनेर over 3,000 भनेको त उस्तै हो यहाँ त मिनिङ मिल्यो वर्ड एक्ज्याक्ट नभए पनि अब हामी आउँ at present अब at present भनेर तल चाहिँ कहाँ भनेको छ त अहिले चाहिँ अहिले वर्तमान अवस्थामा भनेको छ प्यासेजमा त तर तल क्वेशनमा त त्यस्तो कुनै वर्ड त छैन त्यही एक्ज्याक्ट मिनिङ दिने त्यसैले यहाँ हामीले त्यसको लागि हामीले के हेर्नु पर्यो एउटा टेन्स हेर्दै जाउँ land is being used भनेको छ which tense is this present continuous tense present continuous tense भनेको कुन बेलाको कामको लागि प्रयोग गरिन्छ भने अहिलेको कामको लागि प्रयोग गरिन्छ so at present भनेर is being used भन्नु त सेम टेन्स हो सेम कुरा हो टाइम सेम हो भनेको यो कुनै पास्ट टेन्स त होइन त्यसैले we search meaning from the grammar अब यहाँ ग्रामरबाट हामी मिनिङ सर्च गरिरहेका छौं त्यसैले यो दुईटा चाहिँ सबै मिलिरहेको छ 3,000 नेपाल नेपाल at present being used means we search the meaning from grammar अरु सबै कुरा मिलेको छ त्यसैले यो प्यासेजमा दिएको इन्फर्मेसन र क्वेशनमा दिएको इन्फर्मेसन म्याच गर्छ so meaning matches answer true okay अब यसको आन्सर चाहिँ ट्रू भयो so let's look at another example यसैगरी अर्को एक्जाम्पल हेर्दाखेरि there is also passage and questions प्यासेजमा क्वेशनमा के भनिरहेको छ they spent more of the money raised on schooling for poor people than on their daily needs this is a question statement and what is the passage information के छ प्यासेजमा हेरौं they raise money to pay for education and daily requirements of poor people हेर्नुस् त they raise money त्यहाँ पनि पैसा उठाउँछ प्यासेजमा पनि पैसा उठाउँछ क्वेशनमा पनि पैसा उठाउँछ to pay भन्छ त्यहाँ स्पेन्ड गर्छ सेम थिङ अब माथि पनि केलाई तिर्छ एजुकेसनमा नै तिर्छ तल पनि अनि स्कुलिङ भनेको छ स्कुलिङ इज एजुकेसन for poor people माथि पनि poor people लाई नै हो daily needs daily requirements no change in their meaning हेर्नुस् त almost meaning change छैन सबै मिलेको छ हेर्नुस् त कीवर्ड्सहरु धेरै जसो मिलेको छ कीवर्डबाट गइसकेपछि मिनिङ पनि मिलेको छ but है अब तपाईले यसलाई के आन्सर भनेर सम्झिराख्नु भएको छ होला true false or not given so actually it is not given अब कसरी not given हुन्छ हेर्नुस् है so only one thing is there जुन कुरा क्वेशनमा छ त्यो कुरा प्यासेजमा छैन क्वेशनमा के भनिरहेको छ they spent more of the money raised in schooling तिनीहरुले उठाएको पैसा धेरै चाहिँ स्कुलिङमा खर्च गरेको छ केमा भन्दा डेली रिक्वायरमेन्ट्स डेली नीड्स भन्दा स्कुलिङमा धेरै पैसा खर्च गरेको छ भनिरहेको छ त्यो प्यासेजमा चाहिँ धेरै यहाँ खर्च गर्यो यहाँ धेरै खर्च गर्यो यहाँ थोर खर्च गर्यो भनेको छैन तर क्वेशनले के भनिरहेको छ स्कुलिङमा धेरै खर्च गरेको छ डेली नीड्समा थोरै खर्च गरेको छ भनेको छ यसरी कम्प्यारिसन प्यासेजमा गरिएको छैन तिनीहरुले यहाँ मात्र खर्च गर्छन् भनेको छ तर
धेरैमा वा थोरैमा भनेको छैन सो द आन्सर इज नट गिभन यस्तो टाइपको आन्सर हुन्छ हेर्नुहोस् त तपाईले काहीँ देख्नुहुन्छ सबै उस्तै छ सबै मिलेको छ कसरी नट गिभन हुन्छ स्पेन्ड मनी रेज मनी स्पेन्ड एन्ड स्कुलिङ फर पुअर डेली निड्स डेली रिक्वायरमेन्ट सबै मिलेको छ बट in a passage there is no comparison in a questions there is comparison right so I think you understood it now let's move to the next questions अब अर्को टाइपको क्वेशन हेरौँ यहाँ now what is in the questions by the second half of the 15th century coffee had found its way to Africa. This is a passage. This information is given in the passage. Now, what is the questions? Coffee arrived in Africa after the 15th century. Now, try to match the meaning with the keywords. अब यहाँ पनि कफी अफ्रिकामा आइपुग्यो 15th century भन्दा पछि भनेको छ कफी अफ्रिकामा नै आएको माथि पनि अफ्रिकामा नै आएको सेम मिनिङ तर कहिले आयो भन्दा चाहिँ हल्का त्यहाँ कन्ट्राडिक्सन भइरहेको छ देखिन्छ प्यासेजले के भन्छ कफी अफ्रिकामा चाहिँ 15th century भित्रै आएको सेकेन्ड हाफ अफ द 15th century भने के हो त भन्दाखेरि 15th century भित्र नै कफी अफ्रिकामा आएको हो तर क्वेशनमा के छ 15th century मा त आएन 15th century भन्दा त पछि नै आयो हेर्नुस् त आफ्टर द 15th century means 15th century भित्र आयो त आएन 15th century भन्दा पछि आयो so the meaning is totally contradictory in passage and in questions so the answer is you might have guessed answer guess गरिसक्नु होला तपाईले answer is false so in this way you need to handle these questions and I'll share some key tips how to do these true false not given or yes no or not given questions okay now for that you have to spend on reading and analyzing questions statement हतार हतार गरेर तपाईहरु हतार हतार किवर्डहरु म्याच गर्दै तपाईले त्यो yes no or not given answer नलेख्नुस् राम्रोसँगले ध्यान दिएर पढ्नुस् दोहोर्याएर तेर्याएर पढ्नुस् र त्यसको मिनिङ एनालिसिस गर्नुस् क्वेशनले के भन्न खोजेको छ एक्ज्याक्टली त्यो एनालिसिस गरेर मात्र लेख्नुस् है एनालिसिसमा धेरै टाइम राख्नुस् अघि हामीले माथि गरेको जस्तै and another is don't try to match the keywords most of the students try to match the keywords and so that they write yes or no so don't do that you must match meaning there is no any rule of keywords there is much rule of meaning matching okay so matches true opposite false when no given not given look out the common traps तपाईले अर्को कुरा के ध्यान दिएर हेर्नुस् भन्दाखेरि कमन ट्र्याप्स हेर्नुस् कहाँ चाहिँ त्यसको किवर्डले हामीलाई अलिकति छुट्याइरहेको हुन्छ भन्ने कुरा हेर्नुस् these common traps are usually comparison the word some all then more than larger than every both these things and next is answer come in order यो धेरै जसो स्टुडेन्टहरुले याद नै गरेको हुँदैन they are not fully prepared fully trained है यो आइल्स भन्ने कुरा तपाईहरुले जनरली अरु जस्तै प्र्याक्टिसनरहरुबाट भन्दा पनि fully trained टिचरबाट नै यसको क्लास लिनुहोस् किनभने धेरै कुराहरु यहाँ मिसिङ भइरहेको हुन्छ यहाँ चाहिँ के भनिरहेको छ भन्दाखेरि answers come in order भन्छ यो true false not given टाइपको आन्सरहरु चाहिँ अर्डरमा आउँछ यो कुरा तपाईहरुलाई थाहा छ कि छैन अर्डरमा आइरहेको हुन्छ भनेको 1 नम्बर 2 नम्बर 3 नम्बर सिरियली हुन्छ 1 नम्बरको माथि हुन्छ त्यसपछि 2 नम्बरको क्वेशनको आउँछ त्यसपछि 3 नम्बरको क्वेशन सँगसँगै आइरहेको हुन्छ तपाई 2 नम्बरको क्वेशनको लागि 1 नम्बर भन्दा माथि कहिले पनि नखोज्नुहोस् त्यो सँगसँगै हुन्छ त्यसैले त्यो टाइम सेभ गर्नको लागि किनभने टाइम त एकदमै इम्पोर्टेन्ट हुन्छ हामीलाई 1 आवरमा चाहिँ 3 वटा प्यासेज 40 वटा क्वेशनहरु सल्भ गर्नुपर्ने हुन्छ त्यहाँ टाइम प्रेसर एकदमै बढी हुन्छ त्यसैले तपाईले त्यो खोज्नमा बढी टाइम आन्सर लोकेट गर्नमा टाइम खर्च नगर्नुहोस् किन आन्सर तुरुन्तै लोकेट भइहाल्छ त्यहाँ नजिकै हुन्छ 1 भन्दा 2 चाहिँ ठिक तलतिर हुन्छ 3 अर्को अलिक तलतिर हुन्छ त्यसको टाढा टाढा आन्सरहरु हुँदैन कहिले पनि यो yes no not given टाइपको क्वेशनमा
And keep your eyes on next questions. तपाईले एउटा क्वेशन सल्भ गर्दै हुनुहुन्छ भने त्यसै ठ्याक्कै अर्को क्वेशन पनि सँगसँगै हेर्नुहोस् र त्यो बीचमै त्यहीँनिर त्यसको आन्सर हुन्छ र त्योभन्दा टाढा नजिक नहेर्नुहोस् भन्न खोजेको. Another is remember the meaning of true false. याद गर्नुहोस् अघि पनि भने मैले ट्रू भनेको मिनिङ म्याच गर्छ, मिनिङ मिल्यो ट्रू, मिनिङ अपोजिट मिलेन हैन के अपोजिट भयो भने चाहिँ that is false, means a contradiction भयो भने चाहिँ false. एउटाले जान्छु भन्छ अर्कोले जान्दिन भन्छ भने चाहिँ false. अघि माथि भने जस्तै एउटाले सबै भन्यो अर्कोले केही मात्रै भन्यो false है. एउटाले के भन्यो 15th century मै आयो भन्छ अर्कोले त्यसको मिनिङ त्यस्तो लागिरहेछ अर्को 15th century भन्दा पछि आयो भने त कन्ट्राडिक्सन भयो. सो द मिनिङ इज false. अब कुनै कुरा के भइरहेछ नट गिभनमा चाहिँ यहाँ बढी पैसा खर्च भयो, बढी पैसा खर्च गर्छन् भनेको छ, यो भन्दा बढी पैसा खर्च गर्छन् भनेर क्वेशनमा भनेको छ, तर प्यासेजमा के छ त्यो यहाँ भन्दा बढी खर्च गर्ने र कम खर्च गर्ने कुरै गरेको छैन. द्याट्स नट गिभन. सो दिज आर द जनरल टिप्स है. यी टिप्सहरुको सहायताले तपाईले यो आन्सरहरु सल्भ गर्न सक्नुहुन्छ भन्ने मलाई आशा राखेको छु र अर्को भिडियोमा म अर्को केही टिप्स र केही सजेसनहरु र केही जनरल एक्जाम्पलहरु लिएर आउने छु. त्यो बेलासम्मको लागि बिदा दिनुहोस्. नमस्ते.